डिस्ट्रिब्युसन ठाउँसम्म गर्दै आएको छु मैले यो है। अब यो त मेरो मात्र हो। अनि प्याटर्न अनर साइन्टिस्ट भइया छ, राजपत्रमा निक्लेको छ। केही गर्न देखाउने प्रयास गर्दैछु। अहिले पनि स्टुडेन्ट नै छु। मलाई वास्तवमा के पनि आउँदैन भन्नाले नथिङ कि यो संसारमा अरबौँ अरब नलेज भएको ठाउँमा मलाई आउने भनेको 0.0000 अनलिमिटेड 0.1 मात्र आउँछ होला। त्यो पनि आउँदैन। तैपनि त्यति इनर्जीले नै पनि मैले धेरैजनालाई आफू जस्तै बनाउनु पनि सक्छु भने जस्तै र देशलाई कायापलट गर्न पनि सकिन्छ। यही सिलसिलालाई लिएर अमेरिका छोडेर यहाँ आइयो। यहाँ आएर चाहिँ तपाईँको यहाँ आउनुभन्दा पहिले 1999 मा अमेरिका गएको म युएसए कम्प्युटर सिटी भनेर डेनभरमा खोलेको थिएँ मैले 2000 मा। त्यसपछि त्यतिखेर 18 घन्टा 19 घन्टासम्म बत्ती दिन्थ्यो नेपालमा। 15 घन्टादेखि 19 घन्टासम्म। अनि म अब आफूसँग टेक्नोलोजी छ, अब देशमा फर्किन्छु भनेर त्यतिखेर 2000 मा आएर मैले ट्राई गरेँ। स्मार्ट मिटरको प्याटर्न लाइट लिएँ, राजपत्रमा निक्ल्यो। त्यो चिज बनाएँ मैले। बनाएपछि पहिला सुरु आफूले पढेको इन्जिनियरिङ क्याम्पसमा प्रेजेन्टेसन गरेँ। उहाँहरूले 3rd इयरको सिलेबसमै राखिदिनु भयो यो स्मार्ट मिटरलाई। इन्टरनेसनल कन्फरेन्समा पनि इन्जिनियरिङ क्याम्पसमा राखिदिनु भयो। यो चिज चाहिँ अब 7 जना साइन्टिस्ट दिएको थियो मलाई चाइनामा, सिपिआरएस प्रोग्राममा यस्तो सबै दिएको थियो। यो ल्याएर बनाइयो यो मिटर। बनाएर चार्जरको गणेशपाल हालेर दिएको। 1 सेकेन्डमा कति निक्ल्यो। यो EWHR भन्छ, अहिले पनि युट्युबमा हाल्नु भने तपाईँहरूले देख्न सक्नुहुन्छ। कान्तिपुर आजले भ्रष्टाचारको कारणले गर्दाखेरि त्यस्तो प्रविधि हाल्न दिएन जतिखेर 15 घन्टादेखि 16 घन्टासम्म लोड सेडिङ भएको थियो। यो प्रविधि आज पनि अरबौँको बिजुली ल्याएर 7 महिनामा पनि अरबौँको बिजुली किनेर ल्याएर लोड सेडिङ हटाइएको छ। साह्रै दुःख लागेको छ। संसारकै सबैभन्दा धनी देश भन्दा हुन्छ, किनभने हाम्रो त्यति ठाउँ पनि छ, राज्यको त्यति ठाउँ छैन। त्यसमा संसारकै धनी देश, विद्युत उत्पादन गर्न सक्ने मुलुक आज विदेशबाट आयात गरेर लोड सेडिङ हटाएको छ। एउटा पनि ट्रान्सफर्मर जल्दैन थियो यो प्रविधिले। ट्रान्सफर्मर पनि जल्दैन, मिटर रिडर पनि चाहिँदैन। हिजोको दिनमा लोड सेडिङ हुन्थ्यो भने हाम्रो देशमा उत्पादन नभए पनि लोड सेडिङको सट्टा पावर लिमिट हुन्थ्यो। कहिले गर्दा 500 वाट, कहिले गर्दा 35। यस्तो किसिमको प्रविधि अहिले कुलमानजीले अब हाल्नु पर्यो भनेर भनेपछि कुलमानजीले त अब हाल्नु होला कि भनेर म आएँ। फर्स्टमा म कुलमानजी र परशुराम कुललाई भेटेँ मैले। म यसैको लागि आएको, तपाईँले कहिले हाल्नुहुन्छ? उहाँहरूले भन्नुभयो के अरे टेन्डर थ्रु आइयो भन्नुभयो। म टेन्डर थ्रु आउँदिनँ, प्राधिकरणले बनाउनुपर्छ। यो म हेल्प गर्छु, के चाहिन्छ मेरो सहयोग। प्राधिकरणले म्यानुफ्याक्चर गरोस्। प्राधिकरणले जस्तो ट्रान्सफर्मर चाहिन्छ ट्रान्सफर्मर आफै बनाओस्, मिटर आफै बनाओस्, जे चाहिन्छ आफै बनाओस्, टेक्निकल प्राविधिकहरू आफै उत्पादन गरोस्, कलेज खोलोस्। प्राधिकरणले पैसा छँदैछ। यी चिजहरू मैले उहाँहरूलाई भने। उहाँहरूले मन्त्रीज्यूले त बुझ्नै खोज्नु भएन। कहाँ प्राधिकरणले भनिदिनु भयो, सिद्धि गयो भनिदिनु भयो, त्यसै भन्नुभयो मलाई। त्यसकारण आज पनि स्मार्ट मिटर हाल्न सकिएको छैन। कुलमानजीलाई तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोधेँ मैले। कुलमानजीले हामीले चाहिँ नि के अरे अप्टिकल फाइबरको लागि यति करोड खर्च गर्ने, यति करोड खर्च गर्ने भनेर उहाँको कुरा सुनेँ मैले। त्यसपछि चाहिँ नि मेरो त यस्तो थियो, एउटा पनि अप्टिकल फाइबर केही पनि चाहिँदैन। एउटा सिमको भरमा 1000वटा मिटर एकैचोटि रेडी गर्न सक्ने प्रविधि मसँग छ भनेर जम्मै पुरै प्रेजेन्टेसन देखाएँ मैले। एकदम राम्रो रहेछ यो चाहिँ गर्ने भनेर पनि भन्नुभयो उहाँहरूले। मन्त्रीज्यू र कुलमानजीसँगै हुनुहुन्थ्यो। हजुरहरूले प्लेटफर्म दिनु भएन भने म फेरि अमेरिकै फर्किनुपर्छ, के गर्नुहुन्छ तपाईँले? मैले सोधेँ उहाँ। तपाईँ जानु पर्दैन यी प्लेटफर्म मिलाउनु, दुवैजनाले एक स्वर गर भन्नु म। तर मेरो फोन नै उठ्दैन मन्त्रीज्यूले। एकचोटि दुईचोटि ट्राई गरिन्छ। प्राविधिक मान्छे धेरै झुक्न चाहँदैन, धेरै झुक्न ऊ गर्न चाहँदैन प्राविधिक व्यक्ति। एक दुईचोटि फोन गरेँ, उठेन। उहाँहरूले फोन गर्नुपर्ने हो नि त, उहाँहरू देश बनाउने मान्छे हो नि। हामी जस्तो उहाँ जस्तो मान्छेलाई त खोज्नु पर्छ देश चलाउने व्यक्तिले। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसकारण यो अर्को बर्डर लाइनको पनि धेरै दुःख लाग्ने कुरो छ। कतार गभर्मेन्टलाई मैले चिठी लेखेको थिएँ। म तिमीहरूको देश 358 दिनमा बर्डर लाइन बनाउँछु भनेर मैले मेल लेखेको थिएँ। मेल समेत नेपाल गभर्मेन्टलाई पठाएँ मैले। र कतार गभर्मेन्टबाट आएको मेल
यति दिनमा भट्टाचार्य भन्नाले एकदम वेलकम, एकदम राम्रो कुरो हो। त्यो राष्ट्रपति आएर पनि यस्तै यस्तै कुरा बोलेको थियो। ल हामी सहयोग गर्छौँ। नेपाल सरकारबाट एउटा नो अब्जेक्सन लेटर लिएर भन्नुभयो। चिठीसहित हालेर मैले यो कृषि मन्त्रालयमा दिएँ। दिएको 2-3 महिनापछि चिठी नै हरायो। फेरि चाहियो भन्नुभयो, फेरि दिएँ, फोन गर्छु, नो रेस्पोन्स। अर्को अब यो एचएचओको प्रोजेक्टहरू भन्न पनि मन लाग्दैन मलाई। पानी भनेको एसपी हो, सबैलाई थाहा छ। त्यसलाई छुट्टै दियो भने एचएचओ ग्यास बन्छ। एचएचओ भनेको पेट्रोलभन्दा 3 गुणा बल्ने ग्यास हुन्छ। यसबाट मैले ब्याङ्ककमा जाने गाडी चलाएर हेरेको थिएँ 1 लिटर पानीले। अब यसको प्रोजेक्ट गर्दै जाँदाखेरि मेरो यो साथी मिस्टर टोनी, डक्टर टोनी, उसले मारिदियो। अनि त्यसपछि मैले यसबाट हात झिकेँ कि ओइल माफिया संसारभरिले छरिएको छ। यो प्रोजेक्ट अहिलेलाई मैले स्थगित गरेँ। भोलिको जेनेरेसनमा चल्ने भनेको सबै पानीले हो। पानीले नै प्लेन चल्छ सबै। यो दिमागमा राखिराख्नु पर्छ। त्यसको टेक्नोलोजी सबै छ। अर्को चाहिँ तपाईँको यो 2000 सालमा अमेरिकाबाट आउने बित्तिकै 2000 सालमै मैले यो पिसी सर्भेन्टको नाममा प्याटेन्ट राइट हालेको छ। प्याटेन्ट राइट हालेर पनि 3000 रुपियाँ तिर्नुपर्छ। तिरेपछि उनीहरूले फलो गर्नु पर्यो। म फलो गर्दा गर्दा धाउनु पढेर छोडिदिएको। यो चाहिँ तपाईँको बोर्डर साइडमा हामीले यसरी बाँस निगालो लगाउन पनि मिल्छ। लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। त्योभन्दा इम्पोर्टेन्ट भनेको बोर्डर साइडमा यस्तो खम्बा हामीले 500 मिटरको डिस्टेन्समा राख्नुपर्छ। 500 भने त कति नै लाग्छ खम्बा? कतिवटा लाग्छ? 1500 किलोमिटर त होइन, 1500-1800 होइन, 1500 किलोमिटर भने त्यसको आधी कति मिटर चाहिँ धेरै चाहिँदैन। 500 मिटर भनेको आधा किलोमिटर डिस्टेन्समा यसरी यो राखिदिनु भयो भने 15 3000वटा खम्बा चाहियो। 3000वटा खम्बा भने द्याट्स नथिङ त्यसको लागि। यो चाहिँ तपाईँको एउटा स्पिकर, मेसिन गन, त्यसपछि साइरन, त्यसपछि क्यामेरा, त्यसपछि सोलर क्यामेरा पनि तपाईँको 3 किसिमका क्यामेरा राख्न सकिन्छ। एउटा अल्ट्रासोनिक अल्ट्राभायोलेट क्यामेरा, एउटा चाहिँ तपाईँको थर्मल क्यामेरा। थर्मल क्यामेरा भनेको राति पनि देख्छ त्यसले। जस्तो सुकै जमिन मुनिबाट चाहिँ आएको छ भन्दा पनि देख्न सक्छ। जमिन मुनिबाट कोही व्यक्ति आउँछ भन्दा पनि देख्न सक्ने क्यामेरालाई थर्मल क्यामेरा भन्छ। थर्मल क्यामेरा भनेको तपाईँको यहाँ यसो गर्दा ज्वरो देखाउँछ नि, त्यो क्यामेरा। यासाकोमा हेर्ने बित्तिकै यासाकोमा यहाँ जमिन मुनि छ भनेर थाहा पाउन सकिन्छ। त्यो टेक्नोलोजी अहिले तपाईँलाई भने कसैलाई थाहै छैन। यसरी 3 थरी क्यामेरा यसरी हामीले राखिदिउँ भन्दा कोही पनि चरो मुसो पनि आउन सक्दैन। यसमा चाहिँ तपाईँको एउटा हामीले सफ्टवेयर राख्नु मिल्छ। एउटा इन्टरनेट सफ्टवेयर, इन्टरनेट होइन कि इन्टरनेट सफ्टवेयर। त्यसरी अर्को चाहिँ तपाईँको फेस एप। कोही मान्छे आइरहेको छ भने को मान्छे आइरहेको छ नामै देखिन्छ। त्यो फेसबुकमा छ भने फेसबुकमा त नाम हुन्छ नि, नामै देखिन्छ यो व्यक्ति छिरिरहेको छ। यो टेक्नोलोजी सबै हामी हाल्न सक्छौँ। एउटा कोठामा बसेर मेरै कोठाबाट म बसेर पनि को आइरहेको छ, को गइरहेको छ, कतिवटा गैँडा भयो, कतिवटा बाल आयो, विकेन्ड साइड टक नगरिदिनु है। यो यस्तो किसिमको पिसी सर्भेन्ट चाहिँ हामीले हाल्न सकिन्छ। त्यसपछि अर्को एउटा ग्रेटेस्ट इन्भेन्सन, यो इन्भेन्सन अहिले विश्वलाई नै छकित पार्ने इन्भेन्सन हो। यो इन्भेन्सनले चाहिँ तपाईँको नेपाललाई संसारकै धनी देश बनाउनलाई कसरी पनि रोक्न सक्दैन। पहिला यो जमानामा 1900 साल मात्र हो, धेरै वर्ष अगाडि हो, 120 वर्ष भयो होला यो बनाउँदाखेरि अगाडि। यो राइटरको दाजुभाइले चाहिँ यो प्लेन बनाउँदा सबैले उडाउँथे, अभियान बनाउने भने सबैले उडाउँथे। यस्तो गतिले यिनीहरूले प्लेन बनाउन सुरु गरेको हेर्नु। आज तपाईँहरूले गफ नगर्नुहोस् कुरा, यतापट्टि बस्नु। यो कस्तो हुन्छ भने तपाईँको तपाईँको टक्कै बारेमा कुरा गर्छु म। दुध दुनी गाई हुन्छ नि, गाईलाई चाहिँ तपाईँले छिसेका गरिदियो भने के हुन्छ? दुध सबै लुक्छ कि भन्ने लाग्दो लुट हुन्छ कि त्यसले। अनि साइलेन्ट भयो भने चाहिँ के हुन्छ नि, गाईले धेरै दुध दिन्छ कि। तपाईँ कुरा गर्नलाई एकछिनपछि गर्नुहोस् न, हुँदैन है, मिल्छ? त्यसरी पनि नबस्नु, सिधै भएको म अलिकति कडा छु कि माइन्ड नगर्नु होला। यसरी चाहिँ तपाईँको प्लेन बनाइएको थियो नि जुन,
आज तपाईँको प्लेन कस्तो छ त भने हामी कतै जाँदाखेरि यदि मान्छे होइन 500 1000 मान्छे चाहिँ एउटैमा बसेर 10 इन्चीको चाहिँ तपाईँको आइफोन आइप्याडमा कुन फिल्म हेर्ने सोले हेर्ने कि होइन कुनै अब गीत हेर्ने कि टिभी हेर्ने कि न्युज हेर्ने कि यसरी बसेर आरामले जान सक्ने प्लेन आज बनेको छ। हामी यस्ता यस्ता ड्रोनहरू बनिसकेका छ, अहिले यस्ता किसिमका हेलिकप्टरहरू बनिसकेका छ। अहिले यो MI-26 भन्ने जुन हेलिकप्टर छ, यो हेलिकप्टरले तपाईँको हेभी हेभी एक्सकाभेटर बुलडोजर सबै बोकेर माथि ल्याउँछ। यस्तो अवस्थामा अब नेपालले के इन्भेन्सन गर्छ? त्यति त भइसकेको छ, तर पनि भगवान्ले छोडिदिएको रहेछ एउटा इन्भेन्सन, जसलाई स्काई वाकर भनेर नाम दिएको छ। स्काई वाकर मेरो दिमागमा आउने बित्तिकै पहिला त अब विद्वान व्यक्तिसँग सल्लाह गर्नु पऱ्यो। इन्जिनियरिङ क्याम्पसमा गएँ, डाक्टर जगन्नाथ श्रेष्ठ र इन्जिनियरिङ क्याम्पसमा फाइनल इयरका विद्यार्थीहरूलाई पहिला सोध्थेँ यसरी अब यो फिल्म बनाउँदैछु मैले भन्नुभयो। उहाँहरू यति खुसी हुनुभयो, हेर्नु चाहिँ यति खुसी हुनुभयो। उहाँहरूले यो तुरुन्तै बनाउन सकिन्छ, हामीले 2 दिनमै बनाइन्छ यो चिज सामान भनेपछि अब प्रधानमन्त्रीलाई किन नभनिन्छ? प्रधानमन्त्री कहाँ जानु? प्रधानमन्त्री कहाँ जाँदाखेरि त्यहाँ प्रधानमन्त्री हस्पिटलाइज हुनुहुनेछ। अनि उहाँको बुझ्न सक्ने सङ्घीय सचिव को हुनुहुन्छ भनेपछि गजेन्द्र थपलिया भन्ने हुनुहुन्थ्यो। त्यहाँ सोधेपछि गजेन्द्र थपलियासँग कुरा गरेँ, यस्तो यस्तो इन्भेन्सन, अब मैले के गर्नु पऱ्यो त भन्नुभयो कि ओहो यस्तो भएछ, अब मैले यो गर्नु पऱ्यो भन्नुपर्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ। तर उहाँले चाहिँ अब के गर्नुपर्छ? मैले अब खै के गर्नु पऱ्यो हो, तपाईँहरूले बनाउनु पऱ्यो। बनाउनुलाई चाहिँ अब तपाईँलाई पनि विश्वास हुनलाई टेक्नो क्लास मान्छेकोमा प्रेजेन्टेसन गराइदिनुहोस् न, अनि तपाईँलाई विश्वास हुन्छ। नेपालमा एकदमै राम्रो राम्रो इन्जिनियर, डक्टर, साइन्टिस्ट बोलाउनुहोस्, तपाईँले प्रधानमन्त्री मलाई बोलाउनुहोस्, प्रेजेन्टेसन गर्नुहोस्, हो होइन तुरन्तै डिसाइड गरेर देशले बनाउनु पऱ्यो नि त यो चिज। अब यदि पस्किदिसक्यो भनेपछि मैले त्यसपछि अब के गरिन्छ इन्जिनियरिङको मात्रमा राख्नुहोस्, त्यसै प्रेजेन्टेसन इन्जिनियरिङको मात्रमा चाहिँ मैले प्रेजेन्टेसन गरेँ। त्यहाँ चाहिँ तपाईँको यो गजेन्द्र थपलिया भनेर उहाँ हो प्रधानमन्त्री सल्लाहकार, नाटका भिसी भनेको उहाँ हो, डाक्टर जगन्नाथ शर्मा उहाँ चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर सेक्सन, रोबोटिक्स सेक्सन, ड्रोन सेक्सन सबै उहाँले हेर्नुहुन्छ। डाक्टर सुरेन्द्र श्रेष्ठ उहाँ जुरुको उभिएर के भन्नुभयो भने अब यस्तो टेक्नोलोजी, यो टेक्नोलोजीलाई विश्वव्यापी रूपमा चाहिँ तपाईँहरूले प्याटेन्ट राइट गरिदिन्छ भनेर उहाँलाई फिङ्गर देखाएर उहाँले भन्नुभयो। यदि भनेपछि त अब यदि हामी यो पोस्टमा बसेपछि त मलाई त रातभरि निन्द्रा लाग्दैन हो कि नि सर? किनभने आज जुम्ला हुम्ला कालीकोटमा औषधि पुग्न सकेको छैन। यसले त अब कतै बाढी आयो, कतै पहिरो गयो, टुकुटुकु हिँड्ने टेक्नोलोजी हो यो हिँड्ने पनि हेर्नु कति सजिलोसँग हिँड्छ। यसले भन्नु नि यो ठुलो ड्रोन, अब ड्रोन त जत्रो पनि बनाउन सकिन्छ, तारले बिजुली दिएपछि ब्याट्री भएको चाहिँ सम्भव छैन। 440 भोल्ट दिएपछि त ठुल्ठुला 100 वाटको चाहिँ तपाईँको 100 हर्स पावरको मोटर राखेपछि जत्रो ड्रोन पनि बनाउनु सकिँदैन, तारले उडाउनु। यो तार लामो 1 किलोमिटर लामो हुन्छ। यहाँ चाहिँ एउटा ड्रोन अब सिक्यो फिनिस। बुद्धि मान्छेको लागि यति नै काफी छ, यहाँभन्दा बढी के पनि भन्नु पर्दैन पर्छ त। यो भनेको गाइने किरा उडा जस्तो अथवा फ्लाइङ रोबोटको रूपमा युज गर्न सकिन्छ। कन्स्ट्रक्सन रोबोट जुन चाहिँ हाइड्रोहरू बनाउनु पर्छ, यसको लागि कन्स्ट्रक्सन रोबोटको रूपमा, माइनिङ खानी अन्वेषण गर्नेको रूपमा, ग्यासको रूपमा, फाइन्डरको रूपमा, एयर कार्गोको रूपमा, पब्लिक ट्रान्सपोर्टेसनको रूपमा र चाहिँ अन्डर वाटर रिसोर्सको प्रयोग गर्न सकिने ड्रोन भनेर प्याटेन्ट राइट हालिसकेको छ विश्वव्यापी। विश्वव्यापी नभए नेपालमा हालेपछि सबैतिर अब यदि मिडियामा आइसकेपछि अरूले सायद लिन पाउँदैन। यसरी यो बनिएको टेक्नोलोजी भोलिको दिनमा एउटा डाँडाबाट अर्को डाँडामा टुकुटुकु हिँड्ने टेक्नोलोजी हो। 1 किलोमिटर तार भयो भने 2 किलोमिटर फड्को मार्न सक्छ। त्यसैले यो ड्रोन भनेको आजको प्रधानमन्त्रीको अथवा साइन्स एन्ड टेक्नोलोजी मन्त्रीको योभन्दा ठुलो काम नै छैन आज उहाँहरू। तर उहाँहरूले आज मलाई 1 करोड व्यक्तिले मलाई सुनिराख्नु भएको छ, तर उहाँहरूले सुन्नुभएको छैन मलाई। आजसम्म 1 कल पनि नेपाल सरकारबाट आएको छैन मलाई। आउनु पर्ने हो जस्तो लाग्छ होइन। हेर्नुहोस् यो चाहिँ नि तपाईँको हेटौँडा यहाँबाट काठमाडौँ 28 किलोमिटर, टुकु 28 पाइलामा चाहिँ काठमाडौँ आयो। 500,000 मान्छे बोकेर 1000 हो कि 1000 किलो हो भनेर पनि भनेका छन् मान्छेले। अब हामीसँग पावर भएपछि ब्याट्री नचाहिने बिजुलीको पावरले त जति पनि उडाउनु सकिन्छ। 1 किलोको वेट उडाउनको लागि 150 वाट, त्यही क्यालकुलेसनले जति किलो पनि उडा। हामीसँग बिजुलीको कमी त छैन राइट।
यो एउटा भयो। अर्को चाहिँ अब उहाँ सरले भनिसक्नु भएको कुरालाई म जोडेको 6 वर्षदेखि 14 वर्षसम्मको दिमाग बच्चाहरूको अलमोस्ट खाली हुन्छ। त्यो बेलामा सिकाउनु हो भने सुपर लर्निङ भनेको चाहिँ यसो भित्तामा यसो हेऱ्यो 100 वटा वर्ड लेखेर कन्ट्रोल तलबाट भनेको माथिबाट गाठी सुपर लर्निङ। अर्पण शर्मा सुन्नु भएको छ नि? अर्पण शर्मा जस्तो सबैले बनाउन सकिन्छ। 6 वर्षदेखि 14 वर्षसम्म टिचरलाई नै थाहा छैन सुपर लर्निङ के हो। अर्पण शर्माले यस्तो वार्ता अपडेट हुनु पर्दैन टिचरहरू। अर्को क्वान्टम रिडिङ भनेको किताब यसरी खोल्नु पर्छ सबैलाई कुन पेजको भन्नुभन्दा भनिदिन्छ। त्यो आइसकेको छ। किड्स साइकिक जिटिभी भनेर हेर्नु, जिटिभीमा लाइभ देखाएको छ एउटा बच्चाले यसो गरेर बाटो पढिदिन्छ क्वान्टम रिडिङ। त्यो पनि सिकाउन सकिन्छ। त्यसपछि सबकन्सियस माइन्ड प्रोग्रामिङ भनेको त भोलि के बन्न चाहन्छ भन्दा त्यही बन्न चाहन्छ। उसको भित्र इच्छा के छ त्यही विषयको त भोलि बन्छ भने बन्छ। जे पनि हुनसक्छ उसले दिमागमा म यो हुन्छु भनेर लेखेको पनि त्यही नै हुन्छ। अरबपति हुने कि सोसियलिस्ट हुने कि पाइलट हुने कि डक्टर हुने कि अथवा मेरो छोरो अमेरिकाको राष्ट्रपति हुन्छ भनेर प्रोग्राम गर्नुको घट्यो। त्यहाँको सबकन्सियस माइन्ड। अर्को चाहिँ एटिट्युड बोलाउँदाखेरि बाबु एउटा आइडिया त हो अथवा बाबु एउटा फनफनिने किसिमको बनाउने त्यो एटिट्युड हाल्न सकिन्छ 14 वर्षभित्रमा। जस्तो सुकै बदमास बाउको छोरो भए पनि उसलाई पोलाइटनेस हाल्न सकिन्छ। यो कुरो थाहा छैन। पहिला गुरुकुल भन्थे नि, अब त्यो हामीलाई पढिँदैन यति भनेपछि हाल्नु तपाईँहरूले। अर्को चाहिँ तपाईँको एनएलपी भनेको चाहिँ तपाईँको अब क्रोनिक डिजिजहरूलाई पनि तपाईँले निको पार्न सक्नुहुन्छ। जस्तो एकजना चाहिँ मेरै आफ्ना ठुला आमाको छोरा हुनुहुन्थ्यो। उहाँ चाहिँ नि बोल्नुहुन्थेन कि कोमामा हुनुहुन्थ्यो। कसैलाई पनि थाहा छैन, मेरो नाताको मान्छेलाई पनि थाहा छैन। एक दिन मौका पऱ्यो, मैले गएर चाहिँ नि त्यो एनएलपी दिएको थिएँ। तपाईँ उठ्नुहुन्छ भन्ने एउटा कमान्ड हुन्छ कि त्यहाँ एनएलपीको सुतेको त्यहाँ टुल छ। त्यो कमसेकम 1 घन्टा मैले दिने मौका पाएँ। अहिले आज बोल्न सुरु गरेँ बिस्तारै। त्यो मरिसकेको मान्छेलाई पनि बचाउन सक्ने यो एनएलपीदेखि लिएर जति औषधि उपचार जस्तो कसैले टाउको दुख्यो सन्चो भएन त्यो बच्चाले उपचार गरिदिनु सक्छ कि बच्चाले उपचार गर्नु सक्छ। त्यसपछि गएर जस्तो भनौँ घरको बिजुली वायरिङ गर्ने, तार कनेक्सन गर्ने, त्यसपछि चाहिँ गाडीमा मोबिल फेर्ने हो, त्यो नर्सरी कटिङ गरेर गर्ने, धान रोप्ने, गाडी चलाउने, ट्र्याक्टर बुलडोजर चलाउने सबै 10 क्लास पढ्नेसँग स्कुलले सिकाउने हो नि। स्कुलको काम के? खालि त्यो नेतै बन्ने, किराली पढ्ने, त्यही युज नै नहुने। जुन कुरो पढ्दाखेरि युजै हुँदैन, पैसा पनि कमिँदैन, काम दिनको लागि अर्काको दरवाजा ढक्ढ गर्नुपर्छ, त्यस्तो एजुकेसन के का? हामीलाई चाहिँ यस्तो किसिमको एजुकेसन चाहियो कि पढाइ सक्ने बित्तिकै उसले पनि बोलाउने, कसैको वास बेसिनमा भाँडा राखेको छ गएर फुटो मारिदिइहाल्ने, एकछिन बस्नै नखोज्ने, जसले पनि मन पराउने, हात हेर्नुपर्ने हात हेर्न पनि जान्ने। जति पनि यो अहिले समाजमा चलिरहेका चिजहरू चाहिँ सबै जान्नुपर्छ। जस्तो टिसी कल्चर 10 क्लासमा पढाइदियो भने मजाले। जस्तो उहाँले सिकाउने 3D एनिमेसन 10 क्लासभित्रै जम्मै डिजाइन गर्ने, जम्मै प्लेन उडाउने, देशको वरिपरि 3D यो जुन अघि मैले भने नि त्यो क्यामेरा राख्ने सबै डिजाइन उनीहरूले गर्न सक्नुपर्छ 10 क्लास पढ्नुसम्म। अब बुढो भएपछि सिकेर सिक्छ। अब हामीले अहिले 3D सिकेर हुँदैन नि। हाम्रो दोष होइन कि त्यो, हामीलाई ज्ञान भएन। अब हाम्रो केटीकेटीलाई हामीले अब सिकाउनुपर्छ भने अब हामीले सोच्ने बेला भएको छ। त्यस कारण 10 क्लास पढुन्जेलसम्म पर्फेक्ट जति भइसक्नुपर्छ। त्यसपछि जे उसको इन्ट्रेस्ट लाग्छ त्यो विषयमा पिएचडी गर्नु, जे गर्नुपर्छ गएर सक्यो। त्यहाँ 10 क्लास पढुन्जेलसम्म बुलडोजरसम्म चलाउन जान्नु पऱ्यो, ब्लास्टिङ गर्नु पऱ्यो भने ब्लास्टिङ यसरी गर्ने भन्ने कुरो जान्नु पऱ्यो। सबै कुरो 10 क्लाससम्म सम्भव छ। किनभने मैले बिजुली जडान 8 क्लासदेखि 10 क्लाससम्म पढ्दाखेरि घरको 9 क्लासमा मैले आफ्नो घरको वायरिङ आफै गरेको थिएँ। मैले भित्तामा भेट्दैन थिएँ, मेचमा चढेर मैले कन्सिल वायरिङ गरेको थिएँ। कनेक्सनहरू घरका मान्छे मेरो बाबाआमाहरूले कसरी जोड्छ यत्रो विधि तार हेरे हुनुहुन्थ्यो, म जोड्थेँ। त्यसो हरेक चिज सम्भव छ। यो नलेज सबैलाई दिन जरुरी छ। आज हामी यदि भाग्यवानी छौँ हामी यस्तो ज्ञानको सागरमा छौँ हामी। हामीलाई नै थाहा छैन तपाईँको साबन बनाउने कसरी खुल्दै सिकाउँछ।
हर्लिक्स बनाउनु कसरी खोज्न सिकाउँछ, माउरीलाई चाहिँ एउटा लाइन माउरीले 10वटा कसरी बनाउने सिकाउँछ, स्याम्पू बनाउने कसरी, जम्मै हरेक चिज सिक्न पाइन्छ। हामीले कहीँ जानु पर्दैन। हुँदा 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 एमसिएससी चाहिँ माइक्रोसफ्ट सर्टिफाइड कोर्स पढ्नलाई 1.5 लाख 2 लाख तिर्नु पर्थ्यो। आज उहाँको कृपाले विश्वभरिका व्यक्तिले पढिरहेछन्, त्यो पनि सित्तैमा पढिरहेछन्। आज अमेरिकामा मेरो छोराले पढ्दै रहेछ, उहाँको साह्रै राम्रो लागेर यस्तो नेपाली पनि हुँदा छन्, सित्तैमा यसरी पढाउने व्यक्ति पनि हुँदा छन्। र ड्याडी भेट्छु उहाँलाई भनेर उहाँबाट रिकमेन्ड गरेर मैले उहाँलाई भेटेको। एक्चुअली उहाँको लागि जोडदार जस्तो मेरो मान्छे त विभूति नै हो भोलिको लागि भनेको जस्तो मलाई पनि लाग्यो। भेट्दाखेरि पनि उहाँसँग धेरै नलेज छ, मैले अहिले बयान गर्न सक्दिनँ उहाँको नलेजको बारेमा। अर्को कुरो, हामी संसारकै धनी देशमा जन्मिया छौँ। विश्वको 7 बिलियन व्यक्तिलाई सोध्ने हो भने संसारकै धनी देशमा हामी जन्मिया हो कि होइन भनेर भन्यो भने उसले छातीमा हात राखेर होइन भनेर भन्छ। जुन देशको पानी मात्र बजारमा हालेर बेच्ने हो भने प्रत्येक व्यक्तिलाई 5 लाख तलब। हावाबाट निक्लेको बिजुलीलाई अलिकति चाहिँ मोडिफाई भने म अहिले तपाईँलाई बताउँछु कस्तो मोडिफाई, त्यहाँसम्म कुनै पनि इन्डस्ट्री चल्न। अब खानेको फ्रेम तपाईँको युरानियम यस्ता ढुङ्गा समय ठाउँमा देखाएको छैन। दिस इज युरानियम। हामीलाई थाहै छैन यसरी राख्दा है। यस्तो कति छ युरानियम, ग्यान्डोलियम है, युरानियम, ग्यान्डोलियम, ट्रिलियम जति महँगा चिजहरू छन् बताएर साथीहरू छैन। हामी सुन खोलाबाट बगेर गइरहेको छ, डाँडाका फेरिमा तातो पानीका कुण्डा छन्। यो यात्राकोमा चाहिँ तपाईँको कति क्विन्टल मेट्रिक टन फल्छ देशलाई थाहा छैन। कहिले 8 अर्बको बेच्यो अरे यसपालि गभर्मेन्ट आकार छ, ब्ल्याकमा कतिको भने भाइ। त्यस्तो देशमा जन्मिए पनि हाम्रो गति यही हो। हेर्नु दिनको खाला एउटा लास आउँछ, फुलका दिन रुवावासी हुन्छ। हेर्नु त्यस्तो अवस्थामा हामी गुजिरहेका छौँ। देशको सिस्टम हेर्ने हो भने हेर्नु भन्सारमा चाहिँ ट्रकका ट्रक सामान छिर्छ, एउटा दुईवटा चामल धान अलिअलि लिएर मान्छेहरूलाई चाहिँ खोतल नाङ्गेदार पारेर हेरिदिन्छ, तिनीहरूबाट पैसा लिइन्छ है। भन्सारको ताल यस्तो छ, बाटोको ताल यस्तो छ। हेर्नुहोस् तपाईँहरू यसरी उहाँ गएर हेर्नुहोस् के अरे यो राजापाल गएपछि फर्केर आउने ठान्छ। बाटो ठ्याक्कै यही हो। यस्तो कतिको बाटो छ, लाइसेन्स लिनेको लाइन हेर्नुहोस् यहाँ आजको एजमा हेर्नुहोस्, पानी पर्छ लाइसेन्स रिन्यू गर्ने लाइन। अहिले बैङ्कबाट रिन्यू गर्न सकिन्छ नि, हामीले मान्दैन किनभने बिचौलियाले पैसा पाउँदैन नि त होइन। लाइसेन्स एउटा रिन्यू गर्नुलाई तपाईँको 2 दिन धाउनुपर्छ। तपाईँको माल कार्यालयको भिड यस्तो छ, अहिले विदेश जानेको लाइनको भिड यस्तो छ, मालको अर्को मालको त्यो हेर्नु ठ्याक्दा घरको काम यस्तो छ। पैसा लिएर यो मितिमा बनाउँछु भन्दा बनाएन भने त्यसलाई कारवाही गर्न सक्ने हाम्रो सरकार छ। कसलाई पनि के गर्ने मान्छे सोसाइटी अहिले त फेसबुकमा लाइभ देखाएर सोसाइटी गर्नु थालेको छ। दिनका दिन मान्छे मरेको बच्चाको गति यस्तो, विदेशमा काम गर्ने गति यस्तो छ। हेर्नुहोस् है, सबै बिजोकै बिजोग छ हाम्रो देश। डेभलप कन्ट्रीको कुरा गर्ने हो भने यो दुबई के छ, त्यहाँ पानी छ छैन, पेट्रोल छ छैन, बाल्दै मात्र छ, गर्मी छ प्रचण्ड गर्मी, झन्डै कल्पना हेर्नुहोस् देश यस्तो छ। यो यहाँ के 2-4 जना टुरिस्ट गएर यो देश यस्तो बनिया हो, किन बन्यो, यो एनालाइसिस सबै आज हामीसँग। दुबईभन्दा पनि एकदम डेभलप कन्ट्री हामी बनाउन सक्ने क्षमता हामीसँग छ। आज 55 किलोमिटरको पुल चाइनाले बनाइसक्यो। नेपालीको आफ्नो हातले 42 किलोमिटरको पुल साउदीबाट बनाइनु बनिसकेको डेभलप त्यति माथि पुगिसकेका छ। हाम्रो देश चलाउने व्यक्तिहरूले पनि अब धन्न चलाइराख्नु भएको छ। बिचरा पढे लेखा मान्छे सबै उफ्रिने र जाडा लगाउने मात्र हो, बोल्ने मात्र हो, केही गर्ने होइन पढे लेखा मान्छे होइन, खालि झोक्राउने बस्ने होइन, एकदम लाचार एउटा जिउँदो लास भएर बसिरहेछन् पढे लेखा मान्छेहरू। अनि उहाँहरू कोही आसपास पढेर कोही लाप्चे लगाउने, उहाँहरूले बिचरा धन्न यतिको चलाइराख्नु भएको छ भनेर हामीले उहाँहरूलाई त अब धेरै धन्यवाद दिनुपर्छ है। अब कोही अब देशै चिन्ने भन्नुहुन्छ। यस्तो अवस्थामा देश गुज्रिरहेको मैले भेटेको कुन मान्छे उहाँहरूले अमेरिकाबाट आउने बित्तिकै उहाँहरूलाई भेटेको चित्र मैले उहाँलाई देखाएँ। अब पढाउँदैमा देश
धनी भएदेखि म पनि नाङ्गै उठेर बरु पढाइदिन्छु देश बन्नु। पढाएर उफ्रेर यसले यसो गरे, इन्डियालाई गाली गरेर चाइनालाई गाली गरेर देश बन्छ? देश बनाउनलाई दिमाग बनाउनु पऱ्यो सबैजना। राइट पत्ता लगाउनु पऱ्यो कसरी देश बन्छ भनेर। त्यस कारण पढाएर देश बन्दैन, अब देश कसरी बन्छ? सोल्युसन हरेक समस्याको पछाडि समाधान के हुन्छ? तपाईँको हजारौँवटा बाटो बन्द भयो, भगवान्ले अर्को बाटो खोलिदिएको छ। अहिले जतिसुकै समस्या भए पनि अब त्यो समस्या बिर्सिनुहोस्। हाम्रो देश अब संसारकै धनी देश हुँदैछ, अब एकदम हुँदैछ भनेर सम्झिनुहोस्। हेर्नुहोस् तपाईँले अब यो धार्मिक वेद कसैले पढ्नु भएको छ भने उहाँहरूलाई थाहा हुन्छ। म एकदम वेद मलाई त्यति आउँदैन। वेद एकचोटि सर हेर्दाखेरि मेन पोइन्ट मात्र मैले हेर्छु। हेर्दाखेरि वेदमा चाहिँ यो भनिएको छ के भन्छन्, यो युग हुन्छ क्या, सत्य युग, त्रेता युग, त्यसपछि द्वापर युग, कलियुग भन्छ। कलियुग सकिएर अब यहाँनिर आइपुगेको छ। कलियुग सत्य हुन्छ है, कलियुग सकिएर यहाँसम्म अहिले हामी आइपुगेका छौँ। अब चेन्ज आइसकेको छ। अल्बर्ट आइन्स्टाइन जस्तो जन्मिसके होइन, विज्ञ व्यक्तिहरू जन्मेर आइसकेका छन्। अब आउने एज भनेको चाहिँ तपाईँको इनर्जी एज भएको। इनर्जी एज पछि गएर चाहिँ तपाईँको मेन्टल एज आउँछ, त्यसपछि स्पिरिचुअल एज आउँछ। अहिले हामी यो कलियुग पार गरेर जस्ट पार गरेर अहिले चाहिँ द्वापर युगमा हामी पुगेका छौँ। अब चेन्ज कसैले नचाहे पनि अब चेन्ज हुन्छ। अब धन्य मान्नु पर्दैन तपाईँहरू है। यो वैज्ञानिक हिसाबले पनि जति समय लाग्छ नि, यो समय लाग्नुको कारण के छ त भने हामी अहिले पृथ्वी जुन बसिरहेछौँ 16,560 किलोमिटरको दरले यो पृथ्वी घुमिरहेको छ। 16,560 किलोमिटरको दरले पृथ्वी घुमिरहेको छ, त्यहाँ हामी छौँ। यो पृथ्वीले सूर्यलाई 1,08,000 किलोमिटरको दरले घुमिरहेको छ। एकचोटि घुमेपछि हामी चाहिँ ह्याप्पी बर्थडे टु यु भन्छौँ। दुईचोटि गरेपछि दुईचोटि अर्कोचोटि गर्छौँ। 40, 50, 100, 80, 90 चोटि ह्याप्पी बर्थडे भनेपछि मर्छौँ है। तर यो घुम्ने क्रम भइरहेको हुन्छ। त्यसै गरी सूर्यले पनि त्योभन्दा पनि ठुलो बिग ब्याङ यानि ब्ल्याक होललाई बनाइरहेको छ। यसरी यो सत्य युगमा पुग्दाखेरि त्यो ब्ल्याक होलको बिग ब्याङको नजिकै पुग्छ। हामी जति पनि घुम्ने सूर्य, चन्द्रमा, तारा, पृथ्वी जब नजिक पुग्छ, जब नजिक पुग्छ त्यतिखेर चाहिँ मान्छे यस्तो ट्यालेन्ट हुन्छन्, शक्ति तपाईँले त्यो यस्तो गर्दा आगो बल्ने शक्ति सबै व्यक्तिहरूलाई प्राप्त हुन्छ है। एकदम यो सत्य युग लाग्छ त्यो बेलामा। जब त्यहाँबाट कटेपछि त्रेता युग आउँछ, त्यसपछि द्वापर, त्यसपछि कलिमा पुग्दाखेरि बिग ब्याङबाट हामी धेरै टाढा भएको हुन्छौँ। त्यो टाढा भएको बेलामा चाहिँ कस्तो हुन्छ नि, मान्छेहरूलाई लिएर गएर तपाईँको चाहिँ कुटी काम लगाउने, पुरै जङ्गली नै पनि हुनसक्छौँ हामी, केही बुद्धि नै हुँदैन। यो त्यो बुद्धि नहुने एज हामी अब धेरै वर्ष अगाडि जानु पर्दैन। मेरै एज हजुरले याद गर्नुहुन्छ, हामी साइकल चढ्न पाएदेखि कस्तो हुन्थ्यो होइन? कसैले यसो साइकल राखेको छ भने यसो साँचो छोडेर गएदेखि चलाउनु पाए हुन्थ्यो। कसैले रेडियो क्यासेट ल्यायो भने सुन्न पाए हुन्थ्यो। त्यो एजबाट आएको हुँ म चाहिँ है। अब आज हेर्नुहोस् त कसरी डेभलप भएको छ। बच्चाको दिमाग हेर्नुहोस् त। अहिले बच्चालाई एउटा मोबाइल दिनुहोस्, हरेर सबै के गर्छ तर हामीले सक्दैनौँ। त्यस कारण यो अब द्वापर युगमा हामी क्रस भइसकेका छौँ। अब ढुक्क भयो हुन्छ हामीहरू। हामीले चाहिँ अब सत्यलाई आवाज दियौँ भने हामी बाँच्छौँ। सत्यलाई जसले आवाज दिन्छ र उद्देश्य राख्छ त्यो व्यक्तिलाई क्यान्सरले पनि छुँदैन, कोरोनाले पनि छुँदैन। जो व्यक्तिले चाहिँ अब स्वार्थ राख्छ, उद्देश्य विहीन हुन्छ, त्यस्तो व्यक्तिले लानुको लागि कोरोना पनि आइसक्यो। जो व्यक्तिको उद्देश्य छैन, हामी मास्कले रोक्ला भनेको यति पनि नडराएको, मास्कले रोक्नेवाला छैन कोरोनालाई। कोरोनाको जुन भाइरस छ नि, भाइरस कति सानो हुन्छ भन्ने कुरो म अहिले तपाईँलाई बताउँला है। त्यो कसले गर्ने कारवाही? सुन तस्करलाई कारवाही छैन, भ्रष्टाचारीलाई कारवाही छैन, मास्क लगाउनेलाई कारवाहीले 100 रुपियाँ तिर्दिन्छ। त्यस कारण यो चाहिँ तपाईँको यो युग परिवर्तन भइसकेको छ। र एउटा चिज तपाईँहरूले याद राख्नुहोस्, महर्षि योगी भने कसैले सुन्नुभयो होला। 32 सालमा आएर टुँडिखेलमा मलाई एउटा सानो ठाउँ देऊ, म नेपाललाई स्वर्ग बनाइदिन्छु म
एउटा यत्रो ठाउँ देऊ मलाई बस्नुलाई देऊ, देशले सुन्यो। उनी गए हल्यान्डमा मर्सीपुरम भनेर बनाए, विश्वभरि मर्सी युनिभर्सिटीहरू पनि बयान गरेको साथै नै छैन। उनले भनेका एउटा शब्द मात्र याद होला सबैलाई, नेपाल लिड द वर्ल्ड, नेपाल लिड द वर्ल्ड। हेर्नुहोस् मर्सी मैसो किताब पढ्दा हेर्नुहोस्, आज हामीले निकालेका छौँ द थ्योरी अफ ग्लोरियस रिभोल्युसन। द थ्योरी अफ ग्लोरियस रिभोल्युसन भनेको विदाउट रक्तपात बिना नै अब चाहिँ रिभोल्युसन आउँछ। आजसम्म के छ त भन्नु, देश चलाउने जुन परम्परा छ, चोर फटा डाका लुच्चा टेररिस्ट डोनले चलाउने परम्परा आज 100 भन्दा बढी देशमा छ। हाम्रो नेपालको मात्र समस्या होइन, बिचरा विश्वकै समस्या हो यो टेररिस्टले देश चलाउने परम्परा। अब परिवर्तन गराउने जुन फर्मुला निक्लिन्छ नेपालबाट, निक्लिसकेको छ। हामी अब अपडेट गराउँदैछौँ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विश्वमा भएका बौद्धिक व्यक्ति सबैले बुझिसकेको छ हामी अपडेट हुनुपर्छ भनेर। यो कम्प्युटर, यो मैले बार किन भन्छु भने तपाईँहरूको दिमागमा पर्मानेन्टली बसोस् भनेर। हुनलाई त मैले युट्युबरमा पनि भन्छु, यो कम्प्युटर जतिखेर सुरुमा आयो 3 लाख 4 लाख पर्थ्यो एउटा कम्प्युटरलाई। यसको मेमोरी 360 किलोबाइट। यो कम्प्युटर राखेको ठाउँमा पर्दा लगाउनु पर्थ्यो, यो ढोका झ्याल लगाएर एयर कन्डिसन भएको हुनु पर्थ्यो, जुत्ता खोलेर आउनु पर्थ्यो। यो कम्प्युटर त्यति महँगो थियो। यो कम्प्युटरको गति छ आज सेक्क पर्ने ठाउँमा। देश चलाउने यो सिद्धान्त भनेको पनि यो सेक्क पर्ने ठाउँमा बरु युज भयो, तर यो अब युज हुने अवस्था काम लाग्दैन, काम लाग्दैन, पटक्कै काम लाग्दैन। अब हामी बौद्धिक व्यक्तिले मात्र बुझ्छ यो कुरो। जो व्यक्तिले सडकमा टायर बाल्छ, अर्काको पैसामा बिक्छ, 2-4 पैसा छ, त मलाई 1 लाख रुपियाँ फाइदा हुन्छ भने तपाईँको घरै आग लागि हुन्छ भने मलाई चाहिँ केही मतलबै छैन कि होइन। तपाईँको अथवा 100 घर आग लागि हुँदैछ, मलाई चाहिँ 10,000 रुपियाँ फाइदा हुन्छ भन्नु पनि लाग्ने मान्छेदेखि बाहेक सबैले बुझ्नै पर्ने कुरो हो यो। यो कुनै पनि काम लाग्दैन। आजको एज हेर्नुहोस्, उहाँ बस्नुहुन्छ यसरी बस्नुहुन्छ, यसरी कतिवटा कम्प्युटर राखेर बस्नुहुन्छ। उहाँ जस्तो मान्छे उहाँको 100 जना व्यक्ति यसरी बस्दैन। आज एउटा मोबाइलले यसो गर्यो भने यहाँबाट यो लाइट हालेर किबोर्ड बन्छ, किबोर्ड होइन भइमा लाइटले किबोर्ड बन्छ। यहाँबाट यसो गर्दैछ लाइट आएर भित्तामा देखिएको हो यसरी। यस्तो जमानामा यो कम्प्युटरले देश बन्छ त अब हामी बन्छ भनेर पत्याउँछौँ। हामी हाम्रो दिमागमा यो बसेको छ, नेताले देश बनाउने, नेताले देश बनाउने, नेताले देश बनाउने। यो गोबर भरिया हो यो हाम्रो दिमागमा, नेताले होइन। अब यसलाई मेट्नुपर्छ, इरेज गर्नुपर्छ। अब देश बनाउने भनेको इन्टेलिजेन्टली हो।